आज हामी बनाउँदै छौं कोइरालोको अचार। चैत महिनामा जब नयाँ पालुवा आउँछ, कोइरालो चाहिँ तपाईको एकदम फ्रेश बजारमा किन्न पाइन्छ। कोइरालोको यो अचार बनाउनको लागि हामीले उमाली राखेका छौं कोइरालोको कोपिला अथवा फूललाई। साथमा हामीसँग छ यो उसिनेको आलु र रेडी भइसकेको छ यो तिल फ्राई गरेर बनाएको पेस्ट पाउडर। र रेडी हुँदैछ यो कागती र साथमा रेडी हुँदैछ यो हरियो खुर्सानी। वाह! अब यसलाई काट्ने टक्क लामो लामो, किनभने कोइरालोको कोपिला पनि लामो खालको हुन्छ, फुल पनि लामो हुन्छ। यसलाई लामो लामो बनाएर काट्ने, यसरी काट्ने। वाह! मुख रसाइसक्यो। यो बेस्ट हो कोइरालोको अचार। र यहाँ कोइरालोको अचारमा हरियो खुर्सानी मात्र होइन, रातो खुर्सानी पनि मिसिला जस्तो छ। मिसिसक्यो खासमा। आहाहाहा, अर्को खुर्सानी पनि आयो र 2-4 अझै थपिन्छ। यो हुँदैछ कोइरालो रेडी। खैरो हुन्छ। पहिला अलिकति जुन फुलहरू हुन्छ त्यसमा कलर हुन्छ नि, त्यो कलर चाहिँ जान्छ र खैरो हुन्छ यो। अब कोइरालोको अचार बनाउनको लागि तपाईलाई चाहिने अरु थप सामान चाहिँ नुन, अनि यो बेसार र यो चिन्नुहुन्छ यो मेथी। कोइरालो बोइल भयो, रेडी छ। अब यसलाई छान्नु पर्यो। छान्नको लागि टक्क लाएर यसलाई यतापट्टि लिएर एउटा जाली प्रयोग गरौँ। बस यो भयो बोइल कोइरालो। मेरो लेन्समा पनि लाग्यो। यसलाई यतिकै यहाँ राखौँ। लेन्स सफा गर्छु है त, लेन्स सफा गर्दैछु। बस अब यसलाई यहीँ छोडिदिउँ एकछिनको लागि है त। अब तयार गरौँ तेल, त्यो पनि झान्नको लागि। बोल्यो चुलो, त्यो चुलो अलि सानो छ, सानो चुलो ठिक हुन्छ। अनि तपाईसँग भएको जुनसुकै तेल प्रयोग गर्नु भए पनि हुन्छ, तर तोरीको तेल भए राम्रो। योचोटि चाहिँ हामीसँग सनफ्लावर तेल छ। ठिक। अब यसमा मेथी पुर्याउने। यो हो मेथी। अब यो फ्राई हुँदैछ। यसमा तपाईले अन्तिममा बेसार पनि थप्नुहोस्, किनभने काँचो बेसार ठ्याक्क त्यहाँ मात्र गएर तेल झाने पनि हुन्छ। तर त्यसो गर्दाखेरि सबै बेसार फ्राई भएन भने अलिकति बेसारको बास्ना आउन सक्छ। त्यसकारणले अन्तिममा पुगेपछि तपाईले टक्क लाएर बेसार पनि त्यहीँ राख्नुहोस्। बेसार राख्ने बेला हुन लाग्यो यो मेथी चाहिँ कालो हुनुपर्छ। कालो नभइकन यत्तिकै राख्यो भने यो मेथी चाहिँ तितो हुन्छ नि त। तर कालो भएर अनि बेसार राखिसकेपछि यता आलु झानियो भने चाहिँ त्यो मेथीको तितोपना हराएर जान्छ, होइन त? हो। अब टक्क लाएर बेसार राख्ने बेला भयो जस्तो छ। हेरौँ ध्यान दिएर। अनि त्यसपछि अब यो हल्का कालो भएर आउँछ। अनि त्यसपछि तपाईले अनि टक्क लाएर झान्नु भयो हुन्छ, हैन त? यता लिएर राखौँ, चाहिँ आवाज आउँछ। पड्कियो। यसको बास्ना मिठो छ। अब यसमाथि तपाईले बोइल गरेको कोइरालो राख्नुहोस् यसरी। नुन राखेका छैनौँ हामीले, कागती पनि राखेका छैनौँ। एकछिन कोइरालो भर्खर बोइल गरेको भएर अलिकति तातो पनि छ। त्यसलाई यहीँ छोडौँ र अलिकति चाहिने जति नुन पनि राखौँ। नुन अझै राखौँ अलिकति, ठिक होला जस्तो छ। अब त्यसपछि तपाईले बाँकी कोइरालोलाई राखौँ है त। तातो छ। बिस्तार हात फुकी तपाईले कोइरालो राख्न सक्नुहुन्छ।
अब कागती काटौँ है त। यो बाफले मेरो यसको लेन्समा अलिकति दाग धब्बा लगायो। अब चाहिँ यो कोइरालोको अचारमा हामी फ्रेस कागतीलाई निचोरेर राख्दैछौँ। अमिलो कागतीको दाना खस्छ, त्यतिखेर दाना टिपेर साइड लगाउनु भएको हुन्छ। नत्र दाना टोक्दाखेरि अलिकति तितो फिल हुने, तर त्यसले तपाईँलाई बेफाइदा चाहिँ केही गर्दैन। यो भयो तपाईँको कोइरालोको अचार लगभग रेडी। यसमा कलर आएको छैन किनभने बेसारको पात हामीले फेला पारेका छैनौँ। बेसार अलिकति कम जस्तो लाग्यो भने तपाईँले पछि थप्न पनि सक्नुहुन्छ। कागतीको र यो हरियो खोर्सानीको वासना आइसक्यो। अनि यो मेथी हालेको तेलको वासना पनि आइसक्यो। अब यो मैले मोबाइलबाट भिडियो बनाउँदैछु, त्यस कारणले अलिकति कलर क्वालिटी राम्रो आएको छैन। तर मैले अहिले ठ्याक्क अगाडि देख्दाखेरि चाहिँ यसमा कलरपना पनि राम्रो छ। र यो तयार हुँदैछ हामीसँग कोइरालोको अचार। अघि तपाईँले मलाई भनेको थिएँ नि, तपाईँले कोइरालोको अचार बनाउँदाखेरि आलु चाहिँ अलि ज्यादा नै बोइल गर्नुभएको हुन्छ, अनि कोइरालो बचोस्। आलु चाहिँ एक प्रकारले पेस्ट भओस्। रेडी भयो टकाटक कोइरालोको यो अचार।